सामान्य सभामुख महोदय मेरा प्रा पाँच प्रश्न छन् पहिलो प्रश्न हामीले गभर्मेन्ट रेभेन्यू मात्र इन्क्रिज गर्ने सोचिरहेछौँ प्राइभेट सेक्टरको रेभेन्यू इन्क्रिज गर्नको लागि कस्तो खाले प्रोग्राम इन्क्रिज गर्छौँ त्यो गऱ्यो भने मात्र गभर्मेन्ट रेभेन्यू इन्क्रिज हुन्छ तपाईँले इन्फ्लेसन सेभेन पोइन्ट टू पर्सेन्ट मात्र छ भने छ बजारमा गएर तरकारी सामान किन्दा जाँदाखेरि सेभेन पोइन्ट टूभन्दा त धेरै नै छ यो डेटा रङ भएको हो कि यो हाम्रो अर्बन एरियाको इन्फ्लेसनको सूचकै अर्को चाहिने हो त्यसपछि एट पर्सेन्ट जिडिपी होइन भने चाहिँ नि के हो र ट्वेन्टी फाइभ थाउजन्ड मिनिमम वेज जुन लेखा छ त्यो कसरी पुरा हुन्छ त्यो पुरा हुँदैन भने अहिले नै भनिदिनु पऱ्यो यो ट्वेन्टी फाइभ थाउजन्ड मिनिमम वेज चाहिँ पुरा हुन सक्दैन भनेर र फाइनली बिजनेसहरू यस्तो सफर गरिरहेको छ हाम्रो इन्टर्नल रिलिफ प्याकेज चाहिँ के हुन्छ बिजनेसेसहरूलाई धराशायी हुन नदिनमा त्यसमा पनि ध्यान चाहिँ जानुपर्छ र सोर्सेस एउटा त बेरोजु भइहाल्यो अर्को करप्सनको पैसा निकालौँ न त्यो करप्सनको पैसाले किन सोसियल प्रोटेक्सनमा चाहिँ नि होपफुली खर्च कटौती गर्दैनौँ होला धन्यवाद समीक्षा प्रस्तुत गर्नुभएकोमा अर्थमन्त्रीप्रति आभार खर्च कटौतीको निर्णय स्वागतयोग्य छ तर त्यसको अझै स्पष्टताको अपेक्षा गर्दछु बङ्गलादेशमा यस्तै इकोनोमिक क्राइसिस बेलामा रेमिटेन्स क्यास इन्सेन्टिभ स्किम लिएर आइएको थियो हामी कहाँ हुन्डीले धेरै स्किमहरू ल्याइरहेको छ त्यसमा विचार गरियोस् यो खर्च कटौती मात्र होइन खर्च आम्दानी कहाँबाट हुन्छ भनेर सोच्दै गर्दा डिजिटल इकोनोमीको अझै धेरै प्रयास गरियोस् अभ्यास गरियोस् टुरिज्म प्रमोसन क्याम्पेनहरू धेरै ल्याइयोस् र आएका पर्यटकहरूलाई धेरै खर्च गर्ने वातावरण बनाइयोस् दस बजे नै टुरिज्म सेक्टरहरू बन्द गरेर खर्च गर्ने वातावरण त्यति देखिएको छैन त्यसरी घरेलु उत्पादनहरूलाई अझै प्रमोसन गर्ने र हाम्रो कृषकहरूको उत्पादन, उत्पादन सडकमा फ्यालिने तर कार्टेलिङबाट सञ्चालित इम्पोर्टेड एग्रिकल्चर प्रडक्ट्सहरूले धेरै सुरक्षित मार्केट पाइरहेको छ बजार उद्यमीको हो उद्यमीलाई अभ्यास गर्न दियोस् ठेकेदार र दलाललाई होइन धन्यवाद सामान्य सभामुख महोदय नेपालको अर्थतन्त्र अहिले दुई धारे तलवारको बिचमा परेको जस्तो लाग्छ एउटा चाहिँ बाह्य कारण पनि छ जुनमा चाहिँ अर्थमन्त्रीज्यूले युक्रेन युद्ध कोभिडको को को गर को कुरा गर्नुभयो र त्यसमा अर्को संयुक्त राज्य अमेरिकाले ल्याएको स्टिमुलस भन्ने बिल पनि हो त्यसको मारमा पनि पर्या छौँ र भित्री आन्तरिक कुरा गर्दाखेरि भ्रष्टाचारको कुरा हामी छुट्याउँछौँ हामीले प्राथमिकता कहिले पनि तय गर्न सक्दैनौँ र अर्बौँ खर्बौँ भ्रष्टाचार भएको हामी सञ्चार माध्यममा देख्छौँ तर त्यसको सम्बोधन कहिले पनि हुँदैन पाल परेको अर्थतन्त्र भइसकेका छ नेपालको सरकारले अहिलेसम्म प्राथमिकता तय नै गर्न सकेका छैन जस्तो लाग्छ हाम्रो जहिले पनि पुँजीगत खर्चभन्दा बढी चाहिँ चालु खर्च हुन्छ यो योपालिदेखि एटलिस्ट डिजिटलाइजेसन गरेर त्यसलाई घटाउन सक्छौँ चक्रिय अर्थतन्त्र यसको समाधान हुनसक्छ हरित अर्थतन्त्र पनि यसको समाधान हुनसक्छ पदको लागि जहिले पनि राष्ट्रिय सहमति गर्ने हामी साझा राष्ट्रिय अर्थनी सहमतिमा हामी अर्थनीतिलाई किन गर्न सक्दैनौँ होइन त्यसपछि आएर राजस्व सामान्य सभामुख महोदय म मा सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई केही प्रश्नहरू राख्न चाहन्छु जुन देशमा किसानको मुहारमा हाँसो हुँदैन र निजी क्षेत्रका व्यवसायीको मुहारमा हाँसो हुँदैन त्यो देश कहिल्यै पनि समृद्धि उन्मुख हुँदैन मल खरिदको चाहिँ सतसठी अर्ब अझै तिर्न बाँकी छ भनिएको रहेछ भनेको यो मल अभावको समस्या विगतको वर्षहरू जस्तै हुने हो एउटा यो प्रश्न गत वर्ष जस्तै हुने हो एउटा यो प्रश्न दोस्रो प्रश्न नेपालको पुँजी बजार आजभन्दा अठार महिना अगाडि त्रिचालिस खर्बको पुँजीकरण थियो अहिले जम्मा तिस खर्ब भएको छ चौध खर्ब तेह्र चौध खर्ब करिब लगानीकर्ताले लगानी गुमाउनु परेको छ आज मात्रै साठी अङ्कको ठुलो गिरावट आएको छ एक्काइस सय एक्काइसमा इन्डेक्स छ नेपालको पुँजी बजारलाई प्राकृतिक बनाउने र यसको सुधारका कार्यक्रम के छन् म यो जान्न चाहन्छु किनकि अर्थतन्त्रको ऐना भनेर पुँजी बजारलाई सामान्य सभामुख हुँदै अत्यन्तै महत्त्वपूर्ण प्रश्नका लागि मान्य सदस्यज्यूहरूलाई सामान्य सभामुखज्यू मार्फत् हार्दिक धन्यवाद भन्न चाहन्छु मान्यज्यूहरूले विभिन्न कोणहरूबाट आर्थिक वर्ष दुई हजार उनासी असीको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनको बारेमा मैले व्यक्त गरेका विचारहरूमाथि उभिएर प्रश्नहरू राख्नुभएको छ म यी प्रश्नहरूका सम्बन्धमा समीक्षमा प्रवेश गर्ने अनुमति चाहन्छु चा। <coughs> सामान्य सभाको महोदय सबभन्दा पहिला त म मान्यज्यहरू समक्ष के अनुरोध गर्न चाहन्छु भनेदेखि मैले अहिले प्रस्तुत गरेको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन पूर्ववर्ती सरकारले प्रस्तुत गरेको तात्कालीन सम्मानित सदनले पारित गरेको र हाल कार्यान्वयनमा रहेको बजेटको अवस्था के छ हाम्रो कानुनको व्यवस्था अनुरूप अर्धवार्षिक समीक्षा गर्ने हाम्रो कानुनी व्यवस्था अनुरूप त्यो अर्धवार्षिक त्यो बजेटको कार्यान्वयनको का अवस्था के छ भन्ने सम्बन्धमा मैले मुख्य रूपले यो सम्मानित सदन समक्ष प्रस्तुत भएको हुँ र सँगसँगै बजेट कार्यान्वयनका क्रममा देखिएका समस्याहरू चुनौतीहरूलाई हामी कसरी सामना गर्छौँ खास गरिकन अर्थतन्त्रमा अहिले पछिल्ला दिनहरूमा जस्तो प्रकारको चाप सिर्जना भएको छ जस्तो प्रकारको दबावको अवस्था छ जसरी रिसोर्स मोबिलाइजेसनमा नयाँ नयाँ समस्याहरू थपिएका छन् राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू यसका पृष्ठभूमिरहेका छन् ती सबै सन्दर्भमा हामीले चाहिँ यो आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनका सन्दर्भमा देखापरिएका समस्याहरूलाई कसरी सम्बोधन गर्छौँ भन्ने पनि विषय र सँगसँगै त्यसका सन्दर्भमा बजेटको साइज बजेटको आकार र बजेटका कार्यक्रमका कार्यान्वयनका सम्बन्धमा पनि यो चाहिँ दृष्टिकोण यहाँनिर प्रस्तुत गरिएको हो भन्ने कुरा म अवगत गराउन चाहन्छु <coughs> यो नयाँ बजेट होइन जारी रहेकी बजेटको अर्धवार्षिक मूल्याङ्कन मात्रै हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु सरकारले स्वाभाविक रूपमा आफ्नो दृष्टिकोण रूप देशवासीहरूका सामनेमा प्रस्तुत गरेको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको आधारमा संविधानले व्यवस्था गरेको समयमा समग्र बजेट प्रस्तुत गर्ने नै छ यस विषयमा पनि म स्पष्ट गर्न चाहन्छु जहाँसम्म मान्यज्यहरूले राख्नुभएका विभिन्न जिज्ञासाहरू छन् त्यसमध्ये सरकारले चाहिँ यो खास गरी वैदेशिक रोजगारीसँग जोडिएर प्रश्न आएको छ सरकारले वैदेशिक रोजगारी लाई प्रवर्धन गर्ने भनेको होइन अहिले मैले यहाँ प्रस्तुत गरेको के मात्रै हो भनेदेखि अहिले रेमिटेन्सको अवस्था के छ र औपचारिक रूपमा श्रम स्वीकृति लिएर अन्तर्राष्ट्रिय श्रम बजारमा जानेहरूको सङ्ख्या कति छ भन्ने मैले केवल आँकडा केवल तथ्याङ्क मात्रै मैले सम्मानित सदन समक्ष प्रस्तुत गरेको हुँ यो आँकडा यो तथ्याङ्कले स्वाभाविक रूपमा आउने दिनमा हामीलाई नीति निर्माणका निम्ति एउटा मद्दत पुर्याउने नै छ मैले यहाँ चाहिँ वैदेशिक रोजगारीलाई प्रवर्धन गर्ने भन्न खोजेको नभएर वैदेशिक रोजगारीका सन्दर्भमा के छ स्थिति त्यसको आँकडा मात्रै मैले यहाँनिर प्रस्तुत गर्न चाहेको हुँ जहाँसम्म वैदेशिक अनुदानको सन्दर्भ छ अथवा वैदेशिक सहयोगको सन्दर्भ छ वैदेशिक ऋणको सन्दर्भ छ यस विषयमा बडो स्पष्ट हुनुपर्दछ हामी हाम्रो मुलुक स्पष्ट हुनुपर्दछ सरकार स्पष्ट छ त्यो के भन्दाखेरि हामीले वैदेशिक सहयोग लिन्छौँ वैदेशिक सहयोग लिन्छौँ अनुदान लिन्छौँ ने र निश्चित सन्दर्भमा ऋण पनि लिन्छौँ तर हामी चाहे ऋण लिउँ वा अनुदान लिउँ त्यो अनुदान र ऋण दाताको रुचिको आधारमा होइन हाम्रो आवश्यकता हाम्रो राष्ट्रिय आवश्यकता र हाम्रो प्राथमिकताको आधारमा हाम्रा निमित्त यो प्राथमिकताको विषय हो हाम्रा निम्ति यो आवश्यकताको विषय हो भनेपछि त्यसका आधारमा मात्रै हामी ऋण वा अनुदान लिन्छौँ यदि हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतासँग म्यास खाँदैन सङ्गति मिल्दैन भनेदेखि हामी ऋण त के अनुदान पनि हामीले अस्वीकार गर्छौँ त्यस्तो अस्वीकार गरेको पृष्ठभूमि पनि हामीसँग छ त्यस हिसाबले हामीले वैदेशिक सहयोग लिन्छौँ अनुदान पनि लिन्छौँ ऋण पनि लिन्छौँ तर ऋण वा अनुदान जेसुकै लिँदा पनि हामीले हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतालाई ध्यान दिन्छौँ सरकारको स्पष्ट नीति यो हो भन्ने कुरा म यस अवसरमा राख्न चाहन चाहन्छु चा। भ्रष्टाचारका सन्दर्भमा सुशासनका सन्दर्भमा मान्यज्यले बहुत महत्त्वपूर्ण कुरा राख्नुभएको छ म के निवेदन गरौँ भनेदेखि भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा सुशासन कायम गर्ने सन्दर्भमा वर्तमान सरकार बडो स्पष्टताका साथ स्पष्ट दृष्टिकोणका साथमा प्रस्तुत भएको छ हामीले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने क्रमै पनि भनेका छौँ कुनै पनि कालखण्डका यता कता चर्चा हुने गर्छ सत्तालिस पाँच पछिका यता कता चर्चा हुने गर्छ मल्टिपार्टी सिस्टम सुरु भएपछिका त्यसो होइन कुनै पनि कालखण्डका कसैले पनि गरेका भ्रष्टाचारका चाहिँ अपराधहरूलाई हामी उद्घाटित गर्छौँ र कानुन बमोजिम दण्डित गर्छौँ भन्ने सरकारको दृढ प्रतिबद्धता हो यसमा कुनै पनि प्रकारको इफर्ट पट किन्तु परन्तु हुँदैन भन्ने कुरामा म सामान्य सदनको विश्वास दिलाउन चाहन्छु बजेटमा उल्लेख भएका कार्यक्रमहरूका सन्दर्भमा मैले बहुत स्पष्टसँग उल्लेख गरेको छु यो अर्धवार्षिक समीक्षाका क्रममा बजेटमा कार्यक्रमहरू उल्लेख गरिएका छन् तर ती कार्यक्रमहरूले कार्यविधिको माग गर्छ निर्देशिकाको माग गर्छ कुन मेकानिजमले कसरी कार्यान्वयन गर्ने भन्ने कुराको पनि माग गर्छ कति यस्ता कार्यक्रमहरू छन् अर्धवार्षिक आधा समय त व्यतीत भइसक्यो हामी अहिले अर्धवार्षिक मूल्याङ्कन गरिरहेका छौँ यो अर्धवार्षिक मूल्याङ्कनको अवस्थासम्म पनि कार्यविधि पनि तय नभएका कार्ययोजना पनि नबनेका कुन मेकानिजमले कसरी कार्यान्वयन गर्छ भन्ने कुरा समेत तय नभएका कयौँ आयोजनाहरू कयौँ कार्यक्रमहरू त्यस प्रकारका छन् ती त्यस्ता कार्यक्रमहरूका सन्दर्भमा अहिले हामीले जुन प्रकारको रिसोर्सको चाप छ हामीलाई त्यो रिसोर्सको चापलाई ख्याल गरिकन हामीले त्यस्ता आयोजनाहरूलाई थाती राख्ने स्थगित गर्ने वा स्रोतको व्यवस्थापन भएसँगै वा तयारी कार्य अगाडि बढेसँगै त्यसका निम्ति ती, ती कार्यक्रमहरूलाई का अगाडि बढाउन सकिने त्यस प्रकारको दृष्टिकोण चाहिँ यो चाहिँ मूल्याङ्कनका क्रममा प्रस्तुत गरिएको हो तरलता ब्याङ्क ब्याज लगायतका Uh, समस्य, त, समस्या ब्याङ्कको ब्याजदर तरलताको समस्या लगायतका विषयहरूमा मान्यज्य जुन जिज्ञासा राख्नुभएको छ राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्कले खास गरिकन यो मौद्रिक नीतिका माध्यमबाट मौद्रिक नीतिको उपकरणका माध्यमबाट यो चाहिँ यो समस्यालाई समाधान गर्नका निम्ति प्रयासहरू गर्दै आइरहेको छ मैले पछिल्ला दिनहरूमा यद्यपि जुन प्रकारको अपेक्षा छ आम उपभोक्ताहरूको अपेक्षा छ आम नागरिकहरूको अपेक्षा छ निजी क्षेत्रको अपेक्षा छ त्यस अनुरूप हुन सकिरहेको छैन होला तर हामीले वास्तवमा यो चाहिँ यस क्षेत्रमा रहेका समस्यालाई समाधान गर्ने सन्दर्भमा राष्ट्र ब्याङ्क सिरियसली नै काममा जुटिरहेको छ र उसले बजारको अवस्थालाई हेरिकन सन्तुलित ढङ्गका मौद्रिक नीतिहरूका माध्यमबाट यो समस्यालाई समाधान गर्ने कोसिस गरेको छ र यसरी नै यो समस्याको दिगो समाधान हुनसक्छ भन्ने मलाई लाग्छ अब एउटा प्रसङ्ग के आएको छ भनेदेखि पूर्ववर्ती सरकार कुन चाहिँ सरकारले कति योगदान गरेको थियो कति कुन स्तरको चाहिँ आर्थिक वृद्धि छाडेर गएको थियो कति बजेट दिएर गएको थियो भन्ने कुराहरू पनि मैले सुने अभिव्यक्तिका प्रति त मेरो हार्दिक सम्मान छ तर सम्मानित सभामुख महोदय तथ्य भनेको निर्मम नै हुन्छ तथ्यले कसैलाई राख्दैन तथ्यले के बताउँछ भनेदेखि खास गरिकन यो अघि चर्चा भयो दुई तिहाई बहुमतको सरकार भनेर दुई तिहाई बहुमतको सरकारले सरकारबाट बाहिरिँदै गर्दा अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक थिए भन्ने तथ्य कुनै पनि तथ्याङ्क शास्त्रीहरूले त्यसलाई अस्वीकार गर्न सक्दैनन् भन्ने मलाई लाग्छ त्यस कारणले तथ्याङ्क भनेको चाहिँ सुविधामा प्रयोग गर्ने चिज होइन सभामा हुँदै तथ्याङ्कलाई जस्ताको तस्तै स्वीकार गर्नुपर्छ हो तथ्याङ्कको विवेचनामा आफ्नो कोडहरू हुन सक्लान् त्यो चिजलाई मन्जुर गर्न सकिन्छ तथ्याङ्क त तथ्याङ्क नै हुन्छ तात्कालीन दुई तिहाई बहुमतको सरकारले सरकार छाडिरहँदा सरकार अर्थतन्त्रका समस्त परिसूचकहरू समस्त त्यो तुलनात्मक विषय हो यो परिसूचकहरू तुलनात्मक नै हुन्छन् समस्त परिसूचकहरू सकारात्मक थिए सबल सुदृढ र सकारात्मक सहितको अर्थतन्त्र ह्यान्डओभर गरेको थियो आज आज कस्तो अवस्था छ भन्ने कुरो त अघि मैले यहाँहरू समक्ष सम्मानित सदन समक्ष राखेँ दुईवटा चिज मात्रै मैले दोहोऱ्याउन चाहन्छु दोहोऱ्याउन के चाहन्छु भनेदेखि हामी कस्तो अवस्थामा रहेछौँ भन्दाखेरि राजस्व परिचालनको दृष्टिकोणले यो राजस्व परिचालनको दृष्टिकोणले गर्व गरिएको कालखण्डको सन्दर्भमा म चर्चा गर्छु जुन कालखण्डको प्रति गर्व गरिएको छ त्यो चाहिँ कालखण्डको चर्चा गर्छु स्थिति के छ त भन्दाखेरि राजस्व सङ्कलनतर्फ दुई हजार उनासी पुसको लक्ष्य रु छ खर्ब एकाउन्न अर्ब बैसठी करोड रहेकोमा लक्ष्यको तुलनामा चौबिस दशमलव आठ प्रतिशतले कम अर्थात् चार खर्ब नब्बे अर्ब चार करोड सङ्कलन भएको छ सुरुको छ यो चालु आर्थिक वर्षको सुरुको छ महिनामा हामी चौबिस दशमलव लक्ष्यभन्दा चौबिस दशमलव आठ प्रतिशतै पछाडि छौँ यो त पछाडि छौँ लक्ष्यभन्दा पछाडि भयो सभामुखमा हुँदै त्योभन्दा पनि चिन्ताको कुरा के छ भने चा के समीक्षा अवधिमा समीक्षा अवधिमा गत वर्ष जति रासो परिचालन भएको थियो जति रासो सङ्कलन भएको थियो गत वर्ष सङ्कलन भएको रासोभन्दा पनि पन्ध्र प्रतिशतले हामी पछाडि छौँ गत वर्ष सङ्कलन भएको भन्दा पन्ध्र प्रतिशतले हामी पछाडि छौँ र राजस्व सङ्कलनमा यस्तो प्रकारको नकारात्मक प्रवृत्ति नकारात्मक वृद्धिदर दुई हजार चौबिस पच्चिसमा देखिएको थियो त्यसपछि पहिलोपटक देखिएको छ तथ्य त यही हो सहाकु महोदय खुब सबल सुदृढ अर्थतन्त्र हिँड्ने गरेका थियौँ थिएन भन्ने कुरा यो तथ्यले पनि बताउँछ सो महाकु महोदय त्यस कारणले हामी तथ्यप्रति समान ढङ्गले सहमत भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ अब यो चाहिँ मल खरिदका सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु मल खरिदका निमित्त खास गरी त्यसको बजार मूल्य आदिका कारणले गर्दा त्यसको चाहिँ लागत बढेको कुरा हो मल खरिद गर्ने त्यसका निम्ति रिसोर्सको व्यवस्थापन गर्ने जिम्मेवारीबाट सरकार पछि रासायनिक मल खरिदका निम्ति बजेटको अभाव हुँदैन हुन दिइँदैन भन्ने कुरामा म स्पष्ट गर्न चाहन्छु <laughs> पुँजी बजारका सन्दर्भमा सरकार स्वाभाविक रूपमा संवेदनशील छ पुँजी बजार अर्थतन्त्रको ऐना हो स्वाभाविक रूपमा यो कुरा हामी सबैले मानेकै कुरा हो तर सँगसँगै समाप्त हुँदै पुँजी बजार समग्रमा समग्र अर्थतन्त्रका प्रभावहरू पनि परेकै हुन्छन् हामी समग्र अर्थतन्त्रसँगै पुँजी बजारमा पनि सकारात्मक सुधार होस् भन्ने पक्षमा छौँ अब यो न्यूनतम साझा कार्यक्रम अथवा यो सरकारको चाहिँ नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा प्रत्येक पालिकामा बजेटको कुरा के बाटो पुर्याउने आदि लगायतका धेरै महत्त्वपूर्ण कुराहरू गरिएको छ एकातर्फ भने अर्कोतर्फ खर्च कटौती झ्याम्झ्याम्ती खर्च कटौती गरिहाल्छ यो खर्च कटौती गरेर ती योजनाहरू कसरी कार्यान्वयन हुन्छन् त त्यो चाहिँ प्रतिबद्धता कसरी कार्यान्वयन हुन्छ भनेर बडो सामूहिक प्रश्न यहाँ मान्यले उठाउनु भएको छ म के निवेदन गर्न चाहन्छु भने आज जुन प्रकारको रिसोर्स मोबिलाइजेसनको दृष्टिकोणले बजेटमा परेको चापका दृष्टिकोणले यो चाहिँ आमदानी र खर्चका बिचमा सन्तुलनका दृष्टिकोणले जुन अप्ठ्यारो अवस्थामा हामी छौँ यो अप्ठ्यारो अवस्था रह सधैँ रहिरहँदैन हामीले यो अप्ठ्यारो अवस्था आज देखेको आज भोगेको आजको यथार्थ हो यसलाई हामी हाम्रा प्रयासहरूद्वारा हामी प्रभावकारी र सङ्गठित प्रयास अगाडि बढाउँछौँ र प्रयासहरूद्वारा हाम्रो मुलुकको आर्थिक सामर्थ्यलाई सबल तुल्याउँछौँ र नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा उल्लेख गरिएका कार्यक्रमहरू कार्यान्वयन गर्ने सामर्थ्य आर्जन गर्छौँ र सँगसँगै म यहाँलाई यो पनि निवेदन गर्न चाहन्छु त्यो न्यूनतम कार्यक्रम यो आर्थिक वर्षभित्र कार्यान्वयन गर्ने भनेर होइन कि यो कार्यकालमा पाँच वर्षका निमित्त वर्तमान सरकारले आफ्नो फुल टेन्योर इयर पाँच वर्ष कार्यकालका निमित्त अघि सारेको कार्यक्रम हो र पाँच वर्षभित्र कार्यान्वयन गरौँ हामी हाम्रो आर्थिक सामर्थ्यलाई पनि सबल तुल्याउँछौँ र पाँच वर्षभित्र जे न्यूनतम कार्यक्रम हामीले सार्वजनिक गरेका छौँ सा जनता समक्ष त्यो कार्यान्वयन पनि गर्छौँ भन्ने विश्वास म यहाँ समक्ष चा दिलाउन चाहन्छु यो जिडिपी र रेभेन्यूको अनुपातको कुरा यहाँले उठाउनु भएको छ हामी वास्तवमा रिलेटिभली दक्षिण एसियामा नै राम्रो स्तरमा हामी छौँ भन्ने कुरा म बताउन चाहन्छु यो खुला सिमानाको कारणले व्यापारमा विचलन छ भन्ने कुरालाई हामीले स्वीकार गर्नुपर्छ यद्यपि सीमावर्ती क्षेत्रका जनताका समस्यालाई कसरी सम्बोधन गर्ने त्यो अलग विषय छ त्यसका निम्ति पनि हामीले सँगसँगै ध्यान दिनुपर्छ यो कर्च यो चाहिँ खास गरिकन कर्च का सन्दर्भमा चाहिँ चाहे त्यो न्यून विजिकरणको कुरा होस् वा अरू विभिन्न चाहिँ अभाञ्छित क्रियाकलापहरूका माध्यमबाट जुन रासो सङ्कलनमा जुन प्रकारका व्यवधानहरू सृजना हुने गरेका छन् चुआउट हुने गरेको छ सि लिकेज सि सिपेज सबै कुराहरूलाई रोक्न नियन्त्रण गर्नका निम्ति केही महत्त्वपूर्ण दृष्टिकोणहरू प्रस्तावहरू मैले चाहिँ यो अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनका क्रममा पनि उल्लेख गरेको छु यी यस्ता मेजर्सहरू टुल्सहरू अप्नाएर हामीले चाहिँ चुआउट नियन्त्रण ने गर्नेछौँ चु। र राहसो परिचालनमा उल्लेखनीय सुधार ल्याउनेछौँ भन्ने म त्यो पनि विश्वास यहाँहरूसँग सेयर गर्न चाहन्छु राष्ट्रिय गौरवका आयोजनाहरूका लागि बजेटको अभाव हुन दिइँदैन म मानिज्यूहरूलाई सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि राष्ट्रिय गौरवका आयोजनाहरूका निम्ति जहाँसुकै जेसुकै कटौती गर्नु पर्ला तर राष्ट्रिय गौरवका आयोजनाहरूका निम्ति बजेटको अभाव हुन दिइँदैन त्यसका निम्ति बजेटको प्रबन्ध गरिन्छ र खास गरिकन पुँजीगत खर्च न्यून भएको आयोजनाहरूको कारण विभिन्न प्रकारका विलम्बहरू हुने गरेका जस्ता विषयहरू जुन उठाउनु भएको छ त्यसतर्फ पनि हामी खास विद्यमान कानुन र संरचनागत प्रबन्ध प्रबन्धमासमेत पनि आवश्यकता अनुसार परिवर्तन र परिमार्जन गरेर पुँजीगत खर्चमा कर जुन प्रकारको न्यूनता देखिने गरेको छ यो समस्यालाई सम्बोधन गर्नुपर्छ खास गरी तिनवटा प्रश्न मैले अघिपछि पनि भन्ने गरेको छु कि प्रक्षेपित लागतमा आयोजना सम्पन्न होस् गुणस्तरीय ढङ्गले निर्माण होस् र निर्धारित समयमा आयोजना सम्पन्न होस् भन्ने सोचको साथमा त्यो योजनाको साथमा हाम्रा नीतिगत प्रबन्धहरूमा कानुनी प्रबन्धहरूमा कहाँ प्र परिवर्तन गर्नुपर्ने हो संरचनागत क्षेत्रमा कहाँ सुधार गर्नुपर्ने त्यो चिज गरेर हामी अगाडि बढ्छौँ र यो पुँजीगत खर्चको न्यूनतालाई यही अवस्थामा रहिरहन हामी दिँदैनौँ भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु प्रधानमन्त्री यो चाहिँ उद्योगसँग सम्बन्धित एउटा कार्यक्रमको यहाँ चर्चा गर्नुभएको थियो वास्तवमा अघि पनि मैले चर्चा गरेँ कयौँ यस्ता कार्यक्रमहरू छन् बजेटमा कार्यक्रम शीर्षक छ बजेट पनि छ तर त्यसका निमित्त एउटा अहिलेसम्म कार्यविधि पनि छैन नि के त्यसपछि कुन संरचनाले कसरी का कार्यान्वयन गर्ने भन्ने पनि तय छैन त्यस्ता कति चिजहरूका बारेमा हामी चाहिँ बिना तयारी कार्यान्वयनतर्फ अगाडि बढ्न सक्ने अवस्थामा हुँदैनौँ भन्ने कोडबाट त्यस्ता आयोजनाहरू हामी थाति राख्छौँ र रिसोर्सको सहजता उपलब्धताको आधारमा र प्राथमिकताको आधारमा अनुकूल परिस्थिति हुँदा ती चिजहरूलाई अगाडि बढाउँछौँ भन्ने हो खनाल को खर्च पुनरावलोकन आएको प्रतिवेदन कार्यान्वयन गर्नेतर्फ सरकारले गृह कार्य थालिसकेको बेहोरा म निवेदन गर्न चाहन्छु र यो खर्च कटौतीका सन्दर्भमा म यो सम्मानित सदनको जुन प्रकारको खर्च कटौतीको सरकारको निर्णयप्रति सम्मानित सदनको जुन प्रकारको सद्भाव मैले पाएँ त्यसका प्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु खर्च कटौती अहिलेको परिस्थितिको बाध्यता हो हामी जहाँनेरि छौँ अहिले हामीले चाहिँ खास गरिकन साधारणतर्फको खर्च र कार्यान्वयन सुनिश्चितता नभएका आयोजनाहरूको खर्च कमजोर प्राथमिकता कम प्राथमिकताका दृष्टिकोणले कम प्राथमिकताका आयोजनाहरूको खर्च कटौती गर्नुपर्ने त्यो विशेष परिस्थितिमा हामी छौँ त्यसले गर्दाखेरि खर्च कटौतीको प्रस्ताव म निवेदन गर्न चाहन्छु यो कुनै कस्मेटिक वा पपुलिस्ट कुरा नभएर हाम्रो जीवनले यति बेला मागेको यथार्थ हो त्यस हिसाबले नै हामीहरू अगाडि बढ्न चाहेका छौँ हामी हाम्रो सामर्थ्यलाई सुदृढ गर्दै थप खास गरी पुँजीगत तर्फको खर्च कटौती गर्ने स्थिति नहोस् भन्ने पक्षमा छौँ तर्फको खर्च कटौती गर्ने कुरा त्यो चाहिँ सदाचारका दृष्टिकोणले सुशासनका दृष्टिकोणले पनि उपयोगी नै हुन्छ भन्ने मलाई लाग्छ